नेपालको कोशी प्रदेशको ताप्लेजुङ जिल्लाको पाकटाङ्लुङ गाउँपालिका नजिक आज बिहान बजे 2.8 म्याग्निट्युडको भूकम्प गएको छ। EMSCले यसको वेबसाइटमा रिपोर्ट गरे अनुसार भूकम्प सतहबाट 5.0 किलोमिटरको धेरै उथलपुथल गहिराइमा समन्वय अक्षांश 27.59 र 87.98 देशान्तरमा अवस्थित थियो। भूकम्पको सही परिमाण, केन्द्रबिन्दु र गहिराई केही घण्टा वा मिनेटभित्र भूकम्पविदहरूले तथ्याङ्कको समीक्षा गरेर गणनाहरू परिमार्जन गर्ने वा अन्य निकायहरूले आफ्नो रिपोर्ट जारी गरेपछि परिमार्जन गर्न सकिन्छ। भूकम्पको केन्द्रबिन्दु नजिकका सहरहरूमा फुन्लिङ, ताप्लेजुङ जिल्ला, कोशी प्रदेश, केन्द्रबिन्दुबाट 40 किलोमिटर टाढा अवस्थित म्याग्लुङ, तेह्रथुम जिल्ला, कोशी प्रदेश, 68 किलोमिटर टाढा रहेको चैनपुर, सङ्खुवासभा जिल्ला, कोशी प्रदेश, 73 किलोमिटर टाढा रहेको खादबारी, सङ्खुवासभा जिल्ला, कोशी प्रदेश, 80 किलोमिटर टाढा रहेको छ। सम्भावित परकम्पहरू आउन सक्ने सम्भावित परकम्पहरूका लागि सतर्क रहन सिफारिस गरिएको कार्यक्रम हो। यस भूकम्पले त्यहाँका हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरूमा ठूलो प्रभाव नपरोस् र फेरि भूकम्प नआओस् भनी प्रार्थना गर्यौं। आमेन।